ओके, Samsung Galaxy M सिरिजहरु अनलाइन मार्केटलाई टार्गेट गरेर आउने डिभाइसहरु हुन्, जसकारण कमसेकम प्राइसमा पनि धेरै भन्दा धेरै राम्रो स्पेसिफिकेसन दिने प्रयास पाउन सकिन्छ Samsung को। Galaxy M30s आएको त्यस्तो धेरै समय त भइसकेको छैन, तर पनि Galaxy M30s को सक्सेसर भनौं अथवा नभनौं, Galaxy M सिरिज को नयाँ डिभाइस Galaxy M31 अलरेडी नै मार्केटमा आइसकेको छ। यो भिडियोमा म यसै विषयमा कुरा गर्दै छु, के छ फोनमा नयाँ, के छ फोनको फिचर र के छ फोनको प्राइस भनेर। सो यो विषयमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला। प्रस्तुत छ Galaxy M31 को स्पेसिफिकेसनमा आधारित यो रिभ्यू। Galaxy M31 को डिस्प्लेको कुरा गर्ने हो भने 6.4 इन्चको डिस्प्ले पाउन सकिन्छ, जसमा सुपर AMOLED टेक्नोलोजी प्रयोग गरेको छ भने फुल HD+ रिजोल्युसन पाउन सकिन्छ। यहाँ कुनै पञ्च होल टेक्नोलोजी प्रयोग गरिएको छैन, उही रेगुलर यू शेप नच डिजाइन प्रयोग गरिएको छ, जुन हेर्दाखेरि ठिकै नै देखिन्छ। यो डिभाइसको डिस्प्लेमा कर्निङ गोरिल्ला ग्लास 3 दिएको छ, जुन अलिकति पुरानो हो। मैले बारम्बार हरेक भिडियोमा भन्दै आएको छु, कर्निङ गोरिल्ला ग्लास 5 सम्म दिँदाखेरि चाहिँ एकदमै राम्रो हुने हो। खैर, ब्याक प्यानलको कुरा गर्ने हो भने प्लास्टिकले नै बनेको छ र फ्रेम पनि प्लास्टिककै हो, तर हेर्दाखेरि यो फोन त्यस्तो चिप भने देखिदैन। सुपर AMOLED डिस्प्ले भए तापनि यो डिभाइसमा कुनै त्यस्तो अन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर चाहिँ पाउन सकिदैन। यो डिभाइसमा उही रेगुलर फिजिकल फिंगरप्रिन्ट स्क्यानर पाउन सकिन्छ, जुन यो डिभाइसको ब्याक साइडमा दिएको छ। पर्फर्मेन्सको लागि यो डिभाइसमा Samsung को आफ्नै प्रोसेसर Exynos 9611 भन्ने प्रोसेसर पाउन सकिन्छ, जुन हामीले यो भन्दा अगाडि Galaxy M30 सम्म देखिसकेका छौं र Galaxy A51 मा पनि यही चिपसेट प्रयोग गरिएको छ, जसको पर्फर्मेन्स यहाँहरु सबैलाई थाहा छँदैछ। एभरेज छ, ठिकै छ, राम्रै छ, त्यस्तो धमाकेदार चाहिँ भन्न मिल्दैन, तर त्यस्तो खराब पनि भन्न चाहिँ मिल्दैन। यो डिभाइसमा 6GB र 8GB को LPDDR4X RAM पाउन सकिन्छ, जुन निकै नै फास्ट RAM हो, यहाँ सबैले थाहा छँदैछ। स्टोरेजको कुरा गर्ने हो भने 64GB र 128GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ, जुन UFS 2.1 स्टोरेज हो, जसकारण यो डिभाइसको रिड एन्ड राइट स्पिड चाहिँ एकदमै फास्ट हुनेवाला छ। क्यामेरा सेगमेन्टको कुरा गर्ने हो भने यो डिभाइसको रियरमा जम्मा 4वटा क्यामेरा देख्न सकिन्छ। 64 मेगापिक्सलको मेन सेन्सर रहेको छ अपर्चर f1.8 को साथमा। त्यस्तै दोस्रो सेन्सर भनेको 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर रहेको छ। त्यस्तै अर्को तेस्रो सेन्सर भनेको 5 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र अन्तिममा चौथो सेन्सर भनेको चाहिँ 5 मेगापिक्सलकै म्याक्रो सेन्सर हो। अन पेपर हेर्दाखेरि यो डिभाइसको रियर क्यामेरा एकदमै कमालको नै देख्न सकिन्छ। 4K भिडियो रेकर्डिङ गर्न त सकिन्छ नै। 1080p भिडियो खिच्दाखेरि जाइरो बेस्ड इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसनको फिचर पनि पाउन सकिन्छ, जसकारण निकै नै स्मुथ भिडियो पनि खिच्न सकिन्छ र सँगसँगै सुपर स्लो मोसन भिडियो खिच्ने अप्सन पनि पाउन सकिन्छ यो डिभाइसको रियर क्यामेराबाट। अगाडि दिएको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यो डिभाइसमा पाउन सकिन्छ 32 मेगापिक्सलको सेल्फी क्यामेरा, जसको अपर्चर रहेको छ f2.0, जुन मैले अघि नै पनि भने यू शेप नच भित्र आउँछ, यहाँ कुनै पञ्च होल टेक्नोलोजी प्रयोग गरिएको छैन। अन पेपर हेर्दाखेरि यो डिभाइसको फ्रन्ट क्यामेरा पनि निकै नै कमालको नै लाग्छ। 4K भिडियो रेकर्डिङ गर्न सकिने अप्सन पनि पाउन सकिन्छ यहाँ र सँगसँगै सुपर स्लो मोसन भिडियो खिच्ने अप्सन पनि पाउन सकिन्छ यो डिभाइसको फ्रन्ट क्यामेराबाट, जुन कुरा चाहिँ एकदमै कमालको फिचर हो। सफ्टवेयर र युआई को कुरा गर्नु पर्दाखेरि One UI 2.0 पाउन सकिन्छ, एन्ड्रोइड 10 मा आधारित। ब्याट्रीको कुरा गर्ने हो भने यहाँ सबैलाई थाहा छँदैछ, M सिरिजमा निकै नै ठुलो आकारको ब्याट्री पाउन सकिन्छ। यो डिभाइसमा पनि 6000 mAh को ब्याट्री प्रयोग गरेको छ। चार्जिङ पोर्टको लागि USB Type-C पोर्ट दिएको छ र चार्जिङ टेक्नोलोजीको कुरा गर्ने हो भने चाहिँ अहिले पनि Samsung त्यही 15 वाटको फास्ट चार्जिङमा अल्झिरहेको छ। Samsungले 15 वाटलाई नै फास्ट चार्जिङ भन्ने गरेको छ। अरु कम्पनीलाई हेर्ने हो भने कहाँदेखि कहाँ पुगिसकेको अवस्था छ, तर Samsungले चाहिँ यसमा अलिकति ध्यान दिनुपर्ने कुरा हो। कमसेकम 20-22 वाटसम्मको चार्जिङ टेक्नोलोजी दिँदाखेरि चाहिँ एकदमै राम्रो हुने हो, किनभने 6000 mAh भनेको निकै नै ठुलो आकारको ब्याट्री हो, जसलाई चार्ज गर्नको लागि जम्मा 15 वाटको चार्जरले चाहिँ अलिकति बढी नै टाइम लिदिने हुन्छ। अब फाइनली कुरा आउँछ प्राइसको कुरा गर्ने हो भने इन्डियन मार्केटमा यसको बेस्ट भेरिएन्ट यानी कि 6+64GB स्टोरेज भेरिएन्टको प्राइस चाहिँ 16979 आइसिरहेको छ। अब यो प्राइसलाई आधार मानेर नेपाली बजारको मूल्यको अपेक्षा गर्दाखेरि चाहिँ लगभग 28000 रुपैयाँ चाहिँ नेपालको लागि अपेक्षा गरेको प्राइस हो। अर्को टप भेरिएन्ट 8+128GB स्टोरेज भेरिएन्टको प्राइस चाहिँ इन्डियामा 19979 रुपैयाँ रहेको छ, जुन कुराले आधार मान्दाखेरि नेपालको लागि चाहिँ अपेक्षित प्राइस भनेको त्यस्तै 32-33 हजार रुपैयाँ रहेको छ। अब हेरौँ नेपालमा कुन मूल्यमा आउँछ, यो लकडाउन पछि लन्च हुने कुरा छ। बाँकी कुरा यहाँहरूलाई के लाग्छ Galaxy M31 को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा बताउनु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियोले लाइक शेयर गर्न नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त, अहिलेले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।